कैलाश मानसरोवर जाने सडक खण्ड धारचुलादेखि लिपुलेकसम्म करिब 79 किलोमिटर मध्ये 19 किलोमिटर सडक खण्ड भारतले नेपाली भूमि मिची बनाएको नेपाल सरकारको ध्यानाकर्षण भएको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले बताउनु भएको छ। आइतबार संसदमा सार्वजनिक महत्त्वको विषयमा बोल्दै मन्त्री गेवालीले भारतले अतिक्रमण गरेका कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपाली भूमि भएको स्पष्ट पार्नुभयो। मन्त्री गेवालीले सीमा विवादको सम्बन्धमा सरकारले कूटनीतिक तहमा पत्राचार गरिरहेको अवस्थामा नेपाललाई कुनै जानकारी नै नदिई बाटो बनाइएकोमा सरकारको ध्यानाकर्षण भएको बताउनुभयो। भारतले उक्त सडक खण्ड शुक्रबार भारतीय रक्षा मन्त्री राजनाथ सिंहबाट भिडियो मार्फत उद्घाटन गरेको थियो। रक्षा मन्त्री सिंह र भारतीय रक्षा मन्त्रालयको ट्विटर मार्फत उद्घाटन गरेको तस्बिर आएपछि नेपालमा जनस्तरदेखि भारतीय यस कदमको तीव्र विरोध र आन्दोलनहरू सुरु भएको थियो भने सरकारमाथि नै प्रश्न उठाएका थिए। यद्यपि परराष्ट्र मन्त्रालयले शनिबार प्रेस विज्ञप्ति जारी गरी आपत्ति जनाएको थियो। सन् 1816 मा भएको सुगौली सन्धि अनुसार लिम्पियाधुरा, कालापानी र लिपुलेक सहित काली महाकाली नदीको पूर्व क्षेत्र नेपाली भूभाग भएको परराष्ट्र मन्त्रालयले स्पष्ट पारेको छ। दुई देशबीच घनिष्ठ एवं मित्रवत सम्बन्धको माध्यमबाट ऐतिहासिक सन्धि, दस्तावेज, तथ्य र नक्साका आधारमा सीमा सम्बन्धी मुद्दाहरूको कूटनीतिक समाधान खोज्न नेपाल प्रतिबद्ध रहेको भन्दै नेपाली भूमिमा कुनै पनि गतिविधि नगर्न भारतलाई आग्रह गरिएको थियो। आइतबार संसदमा बोल्दै परराष्ट्र मन्त्री गेवालीले भारतीय पक्षसँग विभिन्न वार्ता र संवाद भइरहेको स्मरण गर्दै राष्ट्रिय हितलाई कायम राखेर सरकारले कूटनीतिक समाधान चाहेको बताउनुभयो। यो समस्याको नेपालले कूटनीतिक समाधान चाहेको छ। एकातिर नेपालको राष्ट्रिय हितलाई सर्वोपरि राखिनेछ, त्यसमा सम्झौता रहित अडान राखिनेछ। सँगसँगै असल छिमेकीपन, असल मित्रताको भावनालाई पनि हामीले सँगसँगै अगाडि लैजानेछौँ। राष्ट्रिय हितमा दृढतापूर्वक कायम रहँदै तर यसको कूटनीतिक समाधान खोज्ने गरी हामी अगाडि बढ्नेछौँ र यस सम्बन्धमा मित्र राष्ट्र भारतलाई पनि यस्तो बेलामा जति बेला सिङ्गो देश, सिङ्गो संसारको ध्यान यो एउटा मानवीय सङ्कटमा केन्द्रित भएको छ, छिमेकीहरूका संवेदनशीलतामाथि प्रश्न उठ्ने खालका यस्ता गतिविधिहरू नहुन् भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्र नेपालको हो भन्ने ऐतिहासिक दस्तावेज, तथ्य र प्रमाणहरूले प्रमाणित गरिसकेको छ। तर भारतले आफ्नो भूमि भन्दै दाबी गर्दै आएको छ। पछिल्लो पटक सन् 2019 नोभेम्बर 2 मा भारतले आफ्नो राजनैतिक नक्सामा नेपालको लिपुलेक क्षेत्र समेटेर नक्सा जारी गरेपछि नेपालमा लामो आन्दोलन भएको थियो भने सरकारले पनि औपचारिक रूपमा आफ्नो भूमि भएको दाबी गरेको थियो। उक्त भूमि समेटेर नेपालको नयाँ नक्सा प्रकाशित गर्नेदेखि भूमि फिर्ता गर्नेसम्मको वचनबद्धता मन्त्रीदेखि प्रधानमन्त्रीले गरेका थिए। केही पहल र प्रयास गरिएको औपचारिक जानकारी सरकारले दिए पनि पर्याप्त र दृढतापूर्वक नगरेको प्रतीत भएको छ। शुक्रबार उद्घाटन गरेको सडक खण्ड भारतले सन् 2005 देखि सुरु गरेको र सन् 2014 देखि तीव्र गतिमा काम गरेको थियो। सन् 2015 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीनको भ्रमणमा जाँदा लिपुलेकलाई व्यापार नाकाको रूपमा विस्तार गर्ने द्विपक्षीय सहमति समेत गरेको थियो। अन्ततः सरकारले जति प्रयत्न गरे पनि भारतीय मिचाहा प्रवृत्ति छरपष्ट भएको छ भने सरकारले पनि दह्रो गरी अडान राख्न नसक्नु र कूटनीतिक पहलमा कमजोरी देखा परेको छ। यता सत्तारूढ दल नेकपाले वक्तव्य जारी गरी भारतीय कदमप्रति आपत्ति जनाएको छ। नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्डबाट हस्ताक्षरित वक्तव्यमा दुवै सरकारलाई वार्ता र कूटनीतिक माध्यमले यो समस्याको समाधान गर्न आग्रह गरिएको छ भने सडक निर्माण कार्यलाई तत्काल रोक्न र यो मुद्दालाई जटिल बनाउने कुनै पनि कार्य नगर्न भारतलाई आग्रह समेत गरेको छ। संसदमा बोल्दै नेकपा सांसद भीम रावलले नेपाली नक्सा प्रकाशित नभएकोमा असन्तुष्टि पोख्दै नेपाली भूमिबाट भारतीय सेना हटाउन माग गर्नुभयो। त्यो अन्तर्राष्ट्रिय कानुनको विरुद्ध छ, असल छिमेकी नीतिको विरुद्ध छ र त्यो आजको सभ्य समाजको विरुद्ध छ। त्यसकारण त्यो काम तुरुन्त बन्द होस् र त्यहाँबाट भारतीय सेना फिर्ता होस् भन्ने म माग गर्न चाहन्छु र त्यो भारतीय सेना फिर्ता गर्नेतर्फ नेपाल सरकारले के गरिरहेको छ म त्यो प्रश्न गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले बाटो बन्दै गरेको बारे सरकारसँग सूचना थियो कि थिएन भन्ने प्रश्न गर्नुभयो। बडुले सरकारले उक्त भूमि फिर्ता गर्न हालसम्म गरेको कूटनीतिक प्रयास बारे जानकारी समेत माग्नुभयो। कहिलेदेखि बन्न सुरु भयो यो सूचना यो सरकारसित थियो कि थिएन? आज उद्घाटन हुँदासम्म यो सरकारले के नोट पठाएको छ, के लेखेको छ, यसको जानकारी अहिले चाहियो। यो सरकारको बाटो बन्दै थियो भन्ने कुरा जानकारी यदि छैन भने यसको सूचना
माध्यम समाप्त भएका हुन् कि यससित कुनै सूचनाको समाज छ कि छैन। संसदमा बोल्दै जनता समाजवादी पार्टीकी सांसद सरिता गिरीले भारतसँगको सीमा विवाद समाधान नभएको भन्दै लिपुलेक क्षेत्रमा बनेको सडकको सम्बन्धमा चीनसँग पनि कूटनीतिक तहमा कुरा गर्नुपर्ने बताउनुभयो। चीनलाई पनि डिप्लोमेटिक नोट सरकारले पठाएको छ कि छैन, किनभने यो लिपुलेक को बारेमा जुन सहमति भएको छ त्यो भारत र चीनको बीचमा भएको छ, जुन कि परराष्ट्र मन्त्रीजीले आफ्नो प्रस्तुतिमा भन्नुभयो। त्यसले गर्दा यसमा चाहिँ दुवै पक्ष दुवै छिमेकी देशसँग चाहिँ कूटनीतिक प्रयासको आवश्यकता छ। त्यस्तै नेकपा मसालकी सांसद दुर्गा पौडेलले भारतीय अटेरीपनको विरुद्ध अन्तर्राष्ट्रिय अदालतसम्म गुहार्नुपर्ने धारणा राख्नुभयो। टेरीको अवस्था देखिएन, इन्डियाले टेरीको अवस्था देखिएन, मिचेरै लैजान कोसिस गरेको देखियो। त्यसैले अबको अवस्थामा अन्तर्राष्ट्रियकरण गरेर जानुपर्छ, अन्तर्राष्ट्रिय अदालतमा तान्नुपर्छ। त्यसको निम्ति सरकारको के धारणा छ? उता भारतीय विदेश मन्त्रालयले शनिबार एक विज्ञप्ति जारी गरी भारतीय भूमिमै सडक बनाएको दावी गरेको छ। कैलाश मानसरोवर यात्रा गर्ने पुरानो बाटो नै पछि आएको जिकिर गर्दै भारतले कोरोना महामारीपछि कूटनीतिक संवाद मार्फत समस्या समाधान गर्न तयार रहेको जनाएको छ। नेपाली भूमिमा भारतीय हस्तक्षेप रहेको कुरा प्रमाणित भइसकेको छ। लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपाली भूमि हो र यो भूमिलाई नेपाली नक्सामा समावेश गर्दै भौतिक रूपमा पनि नेपाल फर्काउन सरकारले गम्भीर कूटनीतिक कदम चाल्नु आवश्यक छ। एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।